यहाँ कुरा के भयो भने नि, अब हामी चाहिँ सबै फन्डामेन्टल भएका कम्पनीमा लगानी गर्नुपर्छ, त्यसैमा फाइदा आउँछ भनेर सिकाउने। अब विगतकै गत गत बुल नै हेर्ने हो भने 2200 इन्डेक्स हुँदा एभरेज किन्ने मान्छे 3200 इन्डेक्स हुँदा पनि साउ निस्किएन क्या। 2200 इन्डेक्स हुँदा हाइडो किन्ने मान्छेले डबल तेबर पैसा बनायो। हामीले त पैसा बनाउने हो नि सर यो मार्केटमा। पैसा बनाउँदा मैले के भने बाबा, पैसा बनाउनु मार्केटमा सबैले पैसा कमाउनु, कसैले बनाउँदा कसैले गुमाउँछ नि त। अब तपाईँले कमाउँदाखेरि अर्कोले गुमाइरहेको हुन्छ अनि हामीले गुमायौँ भन्छन् मान्छे होइन। अब विनविन सिचुएसन भनेको कम्पनीले कमाएर दियो भने विनविन सिचुएसन हुन्छ, कम्पनीले कमाएर दियो भने वा सेयर राख्ने मान्छेलाई। अब त्यस्तो बढ्दार बढेन, अब त मैले कतिपल्ट उदाहरण दिएको छ, ती उदाहरण किन भनिराख्नु। त्यस्तो हुन्छ बजारमा, यो सेयर बजार हो नि त, यो फाल्टै वस्तुगत र एउटा विभागीय विषय हो। यो बजारमा यस्तो हुनसक्छ है, संसारभरि भएको भएको घटनाले नेपालमा पनि भयो, कर्निङ भयो, इन्साइडर इन्फर्मेसन भयो, सर्कुलर ट्रेड भयो होइन, ब्रोकरहरूका कमिसन उनीहरूलाई छुट भयो, ब्रोकरहरूले पैसा उनीहरूलाई त्यसै त्यसै हालिदिए, 5 दिन 7 दिनको लागि ब्रोकरले छोडिदिए, उसको कमिसनको लागि काम गरिदिए। अब के भन्ने, अब यो त अब ब्रोकरले कसैलाई कमिसन छुट गर्छ भने मलाई गर्दैन, अब तपाईँलाई गर्दैन। तर अर्बको कारोबार गर्छ 1 वर्ष भने उसले 1 अर्बको 50 करोड 50-80 लाख रुपियाँ ट्याक्स तिरेको रहेछ भने 40 लाख ट्याक्स छुट गर्ने सक्छ, तर हामीलाई त 1 रुपियाँ गर्दैन। हेर्नुहोस् अर्बको कारोबार गर्ने हुन्छ कोही? अब त्यो सर कुरो अन्तै गयो जस्तो छ, कुरो अन्त होइन। यस्तो हुनसक्छ, तपाईँले अर्कोले कमा, अब के गरौँ बाबा? फन्डामेन्टल स्टकमा नयाँ मान्छेले किनेन त मैले के गर्ने भन्नु त? राम्रो कम्पनी किनेन त अब मैले के गर्ने? अब उनीहरूले नराम्रो भन्दिनँ, लिस्टेड भएको कम्पनी किने, सकभर गुदी कम भएको किने। अब गुदी कमजोर भन्दा गुदी बलियो भएको किन्ने हो, बलियो भएको के अरे 37 सालको काठ न काठ पात छैन तर ठिङ्रङ्ग चैत पैसाको हावा हुँदा पनि ठिङ्रिङ उभिन सक्छ भन्ने हिसाबले, यस्तो आर्थिकको हिसाबमा पनि आर्थिक तनाव ब्याङ्कको ब्याज नहुँदा पनि कुनै कुनै फन्डामेन्टल स्टक त साँच्चैको दरो भएर रहेको छैन। आज 2700 नेप्से हुँदाखेरि त्यो कम्पनीको प्राइस हेर्नु र आज 1900 हेर्नु उस्तै छ कि छैन? कम्तीमा त्यो कुरा त बुझ्नु पऱ्यो नि, एउटा कम्पनीको नाम नभने पनि तापनि होइन। यति त रहेछ नि त, फन्डामेन्टल स्टक रहेछ नि त एक। दोस्रो कुरो, नेपालमा लाटो छौँ भन्ने कुरा प्रमाणित छ। किन प्रमाणित छ? अब कोही कोहीले सर्कुलर ट्रेड गरेर कुनै कम्पनी माथि पुऱ्याइदिएका थिए, 5% डाउन गर्दाखेरि हुर्र सर्वसाधारण किन्न आइदिए, म छक्कै परेँ। त्यस्तो उनीहरूले के कारोबार गरेको, 5% नभएर कम्तीमा 60-70% डाउन भएपछि मात्रै हामी बायर हुनु पर्थ्यो, तर नेपालमा बायर छिटो हुन्छन्। अब एउटा कम्पनीको नाम भन्दाखेरि यहाँ अप्ठ्यारो हुन्छ, अब मेरै छिमेकले पनि किनेको थियो, आज त मलाई धन्यवाद दिन्छ। हेर्नुहोस् त, ऊ स्टक नाम राख्नु न सर, कम्पनीको नाम राख्न किन ऊ गरिरहेको? तपाईँले हिजै भनेको नाम नभन्नु है कम्पनीको भनेर, नाम भन्नु पर्छ सर, ओपन कुरा गर्ने हो, किनभने सर्कुलर ट्रेडिङ हुन्छ, ग्रुप ट्रेडिङ हुन्छ। मेरो छिमेकी भाइले 2000 किन्दा 2100 चन्द्रगिरी किन्यो, अनि किन किनेको भाइ यत्रो 2000 किन्दा 2100 भनेको, दाई अस्ति 2800 पुगेको कम्पनी हो, फेरि 3500 पुग्छ भनेर भन्यो, मा यो सामाजिक सञ्जालमा भन्यो। मैले भने भाइ यो कम्पनीको गुदी कमजोर छ, यो 2100 रुपियाँ पैसाले यो किन्यो भने चाहिँ फाइदा हुन्छ भने 2000 आएपछि हात जोडेँ भाइ, बेचिदेऊ भाइ, यो 2 लाख रुपियाँ घाटा भयो, यसको तल पनि आउनसक्छ, माथि टेक्ने ठाउँ र समय ठाउँ हाँगो आउँछ, हुनु 50% आयो, अर्को कम्पनीमा उसले पैसा हाल्यो त्यो पनि घाटा भयो, त्यहाँ 50% अहिलेसम्म राखेको भए लस हुन्थ्यो, तर अर्को कम्पनीमा लस उसको 4% मात्रै भएको छ अहिले, भनेपछि ऊ कति खुसी छ, दाइ तपाईँलाई भेटेर जेस यति गरेर भन्यो भनेर। अब यो चन्द्रगिरीको नाम हाल्दाखेरि अम्बिकालाई रिसाउँछ नि त, मेरा कम्पनीको नाम यहाँ क्लब हाउसमा हालेँ, यो भोलि सामाजिक सञ्जालमा जान्छ होइन। मैले उसलाई बचाउन पो भनेको त, म भए किन्दिनँ भने, म किन्न सक्दिनँ 2100 चन्द्रगिरी आई, किन सक्दिनँ? मलाई डिमेरिट दिने ठाउँ छ देख्दिनँ, 100 रुपियाँको कम्पनी हो, अहिले 72-75 मात्रै त्यसको ऊ छ, त्यसको कमाएर अझै 2 वर्षले आफ्नो चुक्ता पुँजी भनेको नेटवर्थ पुऱ्याउनु पर्छ, 4-5 वर्षदेखि कमिन सक्छ, किता चाहिँ थोर छन्, बजारमा चाहिँ चलखेल गर्न चाहिँ सकिन्छ, चलखेल गर्ने मेरो उद्देश्य होइन, कतिखेर बढ्छ भनेर अर्कासँग हातमा बाँध्न, मलाई मेरो कम्पनीप्रति विश्वास हुनु पर्यो, मैले किनेको सेयर किनेपछि म निदाउन सक्नु पर्यो, म चाहिँ यो 2021 चन्द्रगिरी किनेर निदाउन सक्दिनँ, कतिखेर डाउन हुन्छ म भन्न सक्दिनँ, यो अप पनि हुनसक्छ डाउन पनि हुनसक्छ, म चाहिँ किन्न सक्दिनँ मेरा भाइ, तपाईँको खुसी तपाईँको सम्पत्ति, म भाइ चाहिँ किन्दिनँ, भाइलाई दाजुलाई गुरु मान्ने किन्नु भने यतिमा ऊ फाइदा एउटा पढाउँदा पढाउँदा अप्पर तामाकोशी भनेको यस्तो कम्पनी हो भनेर न्यु खोज्यो, अब 900 थियो त्यसै बेला, दुईजना कम्पनीको भाव बराबर थियो, 900-900 एनआइसी र अप्पर, एनआइसी त 880 थियो, अप्पर चाहिँ 901 थियो,
अपर्चेन्टाई 1500 पुग्छ भन्नु अब पढाउँदा पढाउँदै 70 माझमा ऊ झगडा गर्छ हैन मैले अपरको ठाउँमा एनआईसी किन्नु बोरु भने मैले हैन तपाईले बोरु शेयर नकिन्नु अहिले अपर नकिन्नु यो 1200 भनेको स्क्याम हो कसैले कसैले हो हल्ला गर्ने हो भने उले मानेन आज त ऊ 500 मा छ होला मैले भनेको मानेको भए पनि घटा त घट्थ्यो 800 मा हुन्थ्यो घटाइ थोर हुन्छ नि त कम्तीमा पनि हैन अब मुनाफा हिजो अस्ति विभिन्न नीतिले पोतिएन त एनआईसीले एउटा बिचमा एउटा नीति बनाइदियो त मैले के गर्नु बैंकरले नीति बनाइदियो भने मलाई के केले ग्याक्छ भनेर मैले 5 वटा कुरा पढाउँछु मैले पढाएको कुरा कहाँ कहाँ कन्डिसन अप्लाई हुन्छ यहाँ कन्डिसन मेरो कुरा कहाँ लागू हुँदैन पोलिसीले सक्यो भने लागू हुँदैन सरकारले पोलिसी राख्यो भोलिपल्ट माओवादीको प्रचण्डले आज प्रधानमन्त्रीलाई ऊ गर्यो माओवादीले आन्दोलन गर्यो नेप्से सधैँको लागि बन्द भनेर उहिले 1960 मा चाइनामा माओवादीको कान त्यसले शेयर बजार डाउन भएको छ डाउन होइन शेयर बजारै कोलास भएको छ 1891 मा खुलेको बजार 1960 मा मार्केट सकेर पछि 1990 मा मात्रै चाइना बजार खुलेको छ 40 वर्ष पछि मात्रै बजार खुलेको छ त्यस्तो भयो भने मैले नेका नेका भनेर हुन्छ त चिलेमे एउटा आन्दोलनले नेपालको नेप्से नै बन्द गर्दियो अर्थात देशको क्रान्ति नै भयो यो क्रान्तिमा शेयर बजार भन्ने हुँदैन चाइनामा शेयर बजार थिएन भएको बजार घट्यो 70 वर्षमा उसको शेयर बजार उठ्यो 1891 को बजार कम्तीमा त्यो हिस्ट्री हेर्नु पर्यो नि त त्यस्तो भयो भने मेरो भनाइ लाग्छ त पोलिसल आन्दोलनकारी भयो भने मिल्दैन नि त यी त कुरा मैले पढाएको कुरा सबै कुरा कन्डिसन एप्लाई यो कुरामा यस्तो भयो भने मेरो कुरा लाग्दैन बात लाग्दैन होइन अब अहिले पनि अप्पर तामाकोशीको 5000 रुपियाँ भाउ पुग्न सक्छ कतिखेर 80 अर्ब उसको ऋण छ त्यो 80 अर्ब ऋण चाहिँ सरकारले तिर्दिन्छु भन्यो भने त्यो अप्पर तामाकोशी 500 होइन 5000 किने पनि हुन्छ फेरि बुझ्नु भएन 80 अर्ब चाहिँ तिर्दिन्छु सरकारले भन्यो भने अब मलाई के थाहा सरकारले तिर्दिन्छु भन्यो भने अमेरिकाको एमसिसी लाइसेन्स गर्दा ल 80 अर्ब चाहिँ म अप्पर तामाकोशीको तिर्दिन्छु भन्यो भने त म केही भन्न सक्दिनँ अब मैले तपाईँहरू मध्ये कोही प्लेयरलाई चाहिँ तपाईँ मध्ये 1 अर्ब भएको 2-1 अर्ब दिन सक्नुहुन्न लगभग 50 अर्ब तपाईँसँग सम्पत्ति रहेछ भने त भोलिदेखि अप्पर कुदाएको कुदाइ सक्नुहुन्छ तपाईँहरूले बढाउन ए बाबा किनेको किने गर्नुहुन्छ भने के गर्नु एउटी राम्री युवतीलाई मन पराउँथ्यो एउटा केटाले उसले 8 गर्थ्यो 8 उसको 8 $1,00,000 $2,00,000 किनिदिन्थ्यो नि अब कसैले किन्न सक्दैन थियो उसले मन पराएर किनिदिएको किन्दै गर्थ्यो $5,00,000 तर त्यसको रिटर्न त छैन नि त म त रिटर्न बेसमा हेर्ने मान्छे हो नि त बाबा म त्यस्तो कम्पनी हेर्दा ब्याङ्क बन्छ भनेर नेपाल सेयर मार्केट यस्तो कम्पनीमा 63 सालमा फसेको 10 लाख अहिलेसम्म म सर्टिफिकेट मात्रै बोकेर बसेको छु है मसँग डुबेको छु है यो हावा हुन्डरीमा जानुहुँदैन रहेछ एउटै कम्पनी लागु हुँदैन रहेछ आफूले गरेका सबै गल्ती तपाईँलाई यहाँ गल्ती गरेँ भनेर सबै सिकाएको छु अब त पैसा कमाइसकेँ अब त गल्ती नभन्दा पनि हुन्थ्यो नि तपाईँलाई मैले पनि गल्ती गरेर पो पाठ सिकेँ तपाईँलाई सिकाउनु भनेको तपाईँहरूको आएर यो सिप्रोको दरबारमा चाहिँ बोल्न नपाइने भन्नु भने तपाईँको दरबारमा आइराख्नु छ त म त्यहाँको राजकुमारहरूमा आइरहनु ल हस् धन्यवाद।